जनरल कटवाल तपाईको झूठ बोल्ने कतिको बानी छ? मेरो झूठ बोल्ने तपाईले देख्नुभयो भने प्रशस्त छ। प्रधान सेनापति भएर राजनीति गर्न मिल्छ तपाईले? अरु त्यस्ता झूठहरु छन् जुन मैले यहाँ पॉइंट आउट गर्नु भन्दा पहिले तपाईले मलाई भन्नुहुन्छ? मेरो दर्शक अथवा तपाईको पाठकलाई इमानदारीका साथ टफ टॉक विथ दिलभूषण पाठक।